दन्त्यकथामा आकाशबाट फुलौरा वर्षे चाहिँ अन्त्यकथामा एकताका पातलबाट नेता बसन्थे। काला गोरा ध्वाँसे छिरबिरे फ्याते फोक्से चुच्चे नेप्टे भङ्गेरे चमेरे जस्तो नेता खोजे पनि त्यति बेला पाउन सकिन्थ्यो। साँच्ची भनौँ भने तिनताका नुनमा कन्ट्रोल भए पनि नेतामा थिएन। पार्टीमा बास नभए पनि पार्टीमा त खास पाइन्थ्यो। त्यसैले म कुरा झिक्दैछु त्यही झालेमाले दशाब्दीको। म थिएँ त्यस बेला बेनामी अड्डाको भैदार। अड्डा बेनामी भन्दैमा आफू पनि बेनामी थिएँ भन्ने नसम्झिनु होला नि। खास खुसबहादुर खतिवडा भनेपछि सिंहदरबारदेखि लिएर कमिलाकोटीसम्म मलाई नचिन्ने कोही थिएन। बाहिर छौँजेल घुम्ने भित्र छौँजेल उभ्ने भएकोले कोही मलाई बहिदारको सट्टा फुइदार पनि भन्ने गर्थे। तर के गर्नु र, प्रमोसन पाउने बेला भयो कि आइपुग्थ्यो अर्कै जगरसेट, कहिले नेता मार्का कहिले नाता मार्का। मलाई एक दिन झोकै चल्यो। दर्जाको पछाडि एउटा टर नजुन्डिएको जागिर के खानु, किनभने जमानै टरको छ। हेर्नुहोस् न, मिनिस्टर, डाइरेक्टर, इन्सपेक्टर, मास्टर, डाक्टर, एडिटर, अडिटर आदि। पुलिस इन्सपेक्टर नपाए बस कन्डक्टर नै सही, एडिटर नपाए कम्पोजिटर नै सही, एउटा टर त झुन्ड्याउनै पर्छ। यो जाबो बैदार सधैँको दिगदार। यस्तै कुरा सोच्दै मर्कै मार्का बेसनको लड्डु खाएर चुई चुई कराउने साइकल रूपी छुचुन्द्रोमा गणपति लम्केजे ढल्किँदै ढल्किँदै हल्लिरहेको थिएँ। नयाँ सडकको मूल ढोकैमा प्रसिद्ध नेता कछुवाकान्त कार्की भेट भए। साइकलबाट ओर्लँदै नमस्कारपूर्वक मैले सोधेँ, नेताजी कता? एउटा पार्टी छोडिहाल्यो, अर्को पार्टी खोलिसकेको छैन, त्यसैले हालसाललाई नेताजी न यता न उता, नेताजीले नाक मुसार्दै भने अनि खल्तीबाट क्राइबेन चुरोट निकाल्दै गम्भीर मुद्रामा मलाई सम्झाए, तपाईँ जस्ता नौजवानले पनि बहिदारमा झुन्डिने हो, आउनुहोस् मेरो पार्टीमा काम गर्नु, सेक्रेटरी गराइदिन्छु, अहिलेलाई चिया चुरोट चलाइदिउँला, चन्दा धेरै उठेपछि चपचुस्कीको चमेना पनि गर्नुहोला। सेक्रेटरी हँ, टरभन्दा पनि ठुलो टरी। उनको कुरा सुन्ने बित्तिकै के खोज्छस् काना आँखा? आँखो भने चाहिँ मलाई लाग्यो, र झोला र झन्डा काँधमा हालेर हिँडेँ त्यहीँदेखि चन्दा उठाउने धन्दामा। जो जो जे जे चाहन्छन् त्यहीँ त्यहीँ मिलाइदिन आशा देखाएपछि चन्दा झन् झर्न कतिबेर। हाम्रो घोषणा पत्रमै लेखेको थियो, व्यापारीलाई दर, सुकुम्बासीलाई घर, जागिर खानेलाई पोस्ट, खाजा खानेलाई टोस्ट, जोगीलाई जक्सन, रोगीलाई इन्जेक्सन, पढ्नेलाई पास, खेल्नेलाई तास, गाइनेलाई भायोलिन, आइमाईलाई नाइलिन, पुलिसलाई डन्डा, नेतालाई झन्डा, पण्डालाई भेटी, गुन्डालाई केटी इत्यादि। तर के गर्नु, नेता थिए नम्बर वान, जति चन्दा उठाए पनि आफै चल्नु। आखिरमा गएर मलाई जङ्गबहादुरको पालाको एउटा जडाउरी कोटमा टारिदिए। चोटा खान गएको सम्धी झोलमा डुबेर मऱ्यो भने चाहिँ म हिस्सा बुढी हरिया दाँत भएँ। तर उद्योग लाग गर्दै रहेपछि एकातिर नभए अर्कोतिर गल्फ भन्ने सम्झेर तुरुन्तै जोइन गरेँ अर्को पार्टी। पार्टीको नाम त के हो कुन्नि, अङ्ग्रेजीमा थियो, तर नेताको नाम भने रेशमवीर पाण्डे हो। नेतालाई भेटेकै दिन श्रीमती नेतीले मसित सुटुक्क भनिन्, तपाईँ पाहाडको मान्छे, एकटिन शुद्ध घिउ ल्याइदिनुहोस् न, म उहाँ हजुरलाई भनेर अफिस सेक्रेटरी गराइदिउँला, के गरौँ। नेतानाम नेतिनाम चबै वचनम नैव लङ्घयत संसदीय प्रजातन्त्री पार्टी नितैवैश्वर। यही ठानी गए उही दिन काम्लो कुम्लो बोकेर देवपुरतिर। तै घिउ बोकेर आउँदै थिएँ, भाग्यमानीको भूतै कमारा भने चाहिँ अर्को नेताले समाएर भने, त्यो ठक्सित किन लाग्छौ, बरु एक टिन घिउको अर्डर मै दिउँला तिमीलाई, मेरो पार्टीको सङ्गठन गर। कुरा मलाई ठिकै लाग्यो र थालेँ उनकै पार्टीको लागि मान्छे मगाउनु। माम पाएपछि काम गर्नुको गाह्रो मान्छ, कसैलाई कुराले फुलाएर, कसैलाई सुराले झुलाएर, कसैलाई झन्डाले लोभ्याएर, कसैलाई डन्डाले सोझ्याएर, कसैलाई खेती जोरी दिउँला भनेर, कसैलाई केटी खोजिदिउँला भनेर, कसैलाई नुन पाउला भनेर, कसैलाई सुन लाउला भनेर इत्यादि गर्ने कृत्य गरी मेरा मनोमान खुसी राजी साथ पार्टीको सदस्य बुकमा सही गराए। यसको फलस्वरूप कयौँ पटक जुलुस, भाषण, हडताल, पिकेटिङ गरियो, जहाँसम्म हाम्रो अखिल नेपाल दुःखमोचन पार्टीको सरकार हुँदैन त्यहाँसम्म सङ्घर्ष जारी नै रहन्छ भन्दै सभापति श्री बिकन विलास बानियाले नेपाल चौरमा कुर्ले। शहीदको शपथ खाँदै उनले यो पनि भने कि हाम्रो पार्टीको सरकार बनेको भोलिपल्ट नेपालको दुःख जति कालमोचनमा लगी म बगाइदिन्छु, नभन्दै नेताले फुर्का हालेको दिन उनकी सालीले हिराका लुर्का पाइन्। मैलेसम्म पनि एक तुर्का चिया पाएको थिएँ। मैले बनाएका सदस्यले एक कुर्का ल्वाङ पनि पाएनन्, वा अरू जनताले भने
भोलिपल्ट देखि कतै नेताका सालाको कतै सालाको पनि सालाको मुड्का पाउन थाले। यो देखि मलाई सारै जङ चल्यो र म पुगे अर्कै पार्टीमा। तर त्यो रहेछ गजब पार्टी। जानासाथ मेरो इन्टरभ्यू पो लिन थाल्यो। प्रश्नोत्तर यिनै थिए। हुलदङ्गमा त कति पटक पर्खिएको छस्? छैन। हतियार चलाउन के जान्दछस्? जान्दिनँ। चोरी रहजनी इत्यादिमा बात लागेको छ कि छैन? छैन। परेको बेलामा चर्पीको पालबाट भाग्न सक्छस् कि सक्दैनस्? सक्दिनँ इत्यादि। अनि नेताले एउटा ठेलो पल्टाएर भन्यो, चोरी चकारी नगरी चतुर्याई हुन्न, दङ्गा फसाद नगरी इज्जतै गराउन्न, सोझा र सज्जन कबै नलिनु दैन दलैमा, पार्टी चलाउनु सधैँ छल ओ भलैमा। यो सुनेर म अक्क न बक्क परी फर्केँ बराईतिर। तर पार्टीको नसा अफिमको भन्दा पनि कडा हुने रहेछ। बाबुआमा गाली गर्थे, पार्टीमा कुद्नुभन्दा पार्टीमा एउटा नाङ्गले पसल थाप्नु नि बाबु। तर के भन्ने यस्तो, नेता हुने मान्छेले नाङ्गला तिलौरी बेचेर बस्नु? तिलौरीको सट्टा बरु स्वास्नीको तिलौरी बेचुला नि भने जस्तो लाग्यो। अनि मैले धमाधम एकपछि अर्को अर्को पछि अर्को गर्दै भए जति पार्टी चाहेँ। दुई चारवटाको नाम पनि सुनिहाल्नुहोस्, राष्ट्रिय छलछाम परिषद, अराष्ट्रिय पेडा जुल्फी दल, अन्तर्राष्ट्रिय खुर्पा पार्टी, अन्तर्राष्ट्रिय जम्बुक दल, सुराष्ट्रिय कन्या खोज मण्डल, सुराष्ट्रिय कुकर्म काउन्सिल इत्यादि। श्राद्ध गर्दा विकारलाई घोप्ट्याएको दुनो पनि पछि गएर पुरेतले शोभ्याउन लान्छन्। तर मेरो घोप्टिएको दुनो कतै पनि सोचिएन। एक सुई सयवटा नेताको सङ्गत गरेँ, जुत्ता बोकेँ, आखिरमा आएर न यता न उता। त्यसैले झोँकै शान्ति मैले पनि माओवादीको मद्दतले एउटा पार्टी खोलेको छु, जसको नाम हो अखिल नेपाल भाष्याङ बसुङ दल। जसले जे भने पनि आखिर म एउटा नेता भइहालेँ। अन्त्यमा मेरो पार्टीमा काम गर्न चाहने कुनै कङ्गाली छ भने बङ्गाली भाषामा एउटा दरखास्त लेखी बतासे हुलाकमा खसालिदिनुहोला, अथवा जग खन्ने मुसा धुरी खोस्रने बिरालाको कानमा झुन्ड्याइदिए पनि हामी कहाँ आइपुग्छ? सो पनि नसके एउटा लाटोको सिराको कानमा सुटुक्क भनी पठाए पनि हुन्छ। नोट गरिराख्नुहोस्, नेता नम्बर 101।